पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने म त राँगाका पिठ्युमा बसेर चराएको राँगा चराएको भनेर भने उहाँले म त झन् तराईको मान्छे झन् बढी राँगा भैँसीका पिठ्युमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो हाम्रो तराईतिर अहिले पनि राँगा पिठ्युमा चढ्छन् चराउँछन् मान्छेहरूले श्री पशुपतिनाथ त साँढेकै पिठ्युमा चढ्नुहुन्थ्यो साँढे बाँध्थ्यो भन्नुहुन्छ हुँदैन सदनमा थाहा छैन मलाई खैर विवाद यी कुराहरूमा होइन राँगाका पिठ्युमा चढे कि भैँसीका पिठ्युमा चढेर आए कि राँगा नाम गरेको जेट हो कि बङ्गलादेश मोडलको जुन कुरा छ बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन डिस्प्युट थियो त्यसलाई खुला दिल्लीसँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान गरे हो लेनदेन जमिन दिएर जमिन लिएर होइन कुनै पनि देशलाई कुनै पनि देशको सरकारलाई कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन त्यसकारण यसतर्फ सोच्नै सकिँदैन जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन कानुनमा छ कि छैन होइन संविधानमा हुन सक्ने कुरै होइन कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन त्यसर्थ यो जमिन दुर्भाग्य हो यसरी विदेशी भूमिमा हाम्रो सीमा समस्या समाधान गर्न विकल्प विभिन्न हुन सक्छन् त्यस्तो होइन उदारताका साथ तथ्य प्रमाणका आधारमा छलफल गर्न सकिन्छ कुरा गर्न सकिन्छ तर सुगौली सन्धिभन्दा ठुलो तथ्य प्रमाण के हुन सक्छ सुगौली सन्धिभन्दा ठुलो तर प्रधानमन्त्रीज्यूको भारत भ्रमण फितलो रह्यो फितलो लिम्पिया धुरा लिपुले कालापानी यहाँ यही पार्लियामेन्टबाट होला यो पहिलो पार्लियामेन्टले गर्यो होला तर नेपालको पार्लियामेन्टले सर्वसम्मतिले संविधान संशोधन सिँगै दुईटै सदनले सर्वसम्मतिले पारिदियो कसैको विरोध छैन प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेका छ र त्यसलाई संविधानको संशोधनको रूपमा हामीले हाम्रो यहाँ छ नि लोगोमा यो सामेल गरेका छौँ हामीले अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि 146 वर्षसम्म हामीले भोगचलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पऱ्यो भने सदर त सदर भइसक्यो नि हामीले संविधानले सदर गर्यो सबैले सदर गर्यो इतिहासले सदर गर्यो दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन् विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन् त्यस कारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ यो हाम्रो हो सुगौली सन्धि पेस गर्नुपर्छ सुगौली सन्धिका धाराहरू पेस गर्नुपर्छ अरू सन्धिहरू पेस गर्नुपर्छ हामीले 1916 ब्रिटिस रेजिडेन्टले लेखेको पत्र पेस गर्नुपर्छ 1920 ब्रिटिस रेजिडेन्ट र नेपाल सरकारका बिचमा भएको शारदा ब्यारेज सम्बन्धी एग्रिमेन्ट हो त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका हेर्नु पर्ला त्यो त आफ्नो ठाउँमा छ तर यथार्थ यो जमिन हाम्रो यो जमिनलाई विवादास्पद जस्तो गरेर यो विवादास्पद होइन विवादास्पद बनाउन खोजियो अर्को कुरा यहाँ चलेको थियो कुरा यो भन्न नहुने यस्तो पनि कुरा हुन्छ र सिमाना मिचिने हामी बोल्न नहुने सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने अनि फौज हाम्रो सिमानाभन्दा ओर आएर उहाँहरूले भनेको सिमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने
अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली डराई डराई खटाई खटाई सोची विचारी बोल्न नसक्ने भन्न नसक्ने म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु बहुतै यो जस्तो भ्रमणै कहिले थिएन ऊ जस्तो भ्रमणै कहिले थिएन आदि इत्यादि अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला ओमिट भए पनि मैले के भन्छु भने म किशोर हुँदाखेरि सभामुख महोदय राणाका राँगाका पिठ्यौमा बसेर भैँसी चराउँथेँ म चढ्या हो